के तपाईँले कहिले यस्तो कमिलालाई देख्नुभएको छ कि जसले आफ्नो दुश्मनलाई एक खतरनाक विष फालेर आक्रमण गर्ने गर्दछ? अनि के तपाईँले यस्तो आर्म्स देख्नुभएको छ कि जसले आफ्नो शिकारलाई एक चिपचिपे लिक्विड फाल्दछ? यदि यस्ता अनौठा जीवहरूलाई देख्नुभएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने आजको भिडियोमा हामी संसारका त्यस्ता जीवहरू जसले आफ्नो शिकार र शिकारीलाई खतरनाक विष फालेर आक्रमण गर्ने गर्दछन् त्यस्ता जीवहरूको बारेमा बताउनेछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। वाइप स्कर्पियन। वाइप स्कर्पियन हेर्दाखेरि बिच्छु जस्तै देखिन्छ, तर यो वास्तवमा बिच्छु भने होइन, यो त एक अर्चिड हो। त्यसो त यस जीवका बिच्छुका जस्तै देखिने पन्जाहरू हुन्छन्, तर यस जीवले बिच्छुले जस्तो पछाडिबाट डङ्क भने मार्दैन। तर यस जीवले पछाडिबाट एक खतरनाक एसिड फालेर आक्रमण गर्ने गर्दछ। भनिन्छ यस जीवले फाडेको एसिड ज्यादै नै खतरनाक हुन्छ। जब यस जीवलाई खतराको महसुस हुन्छ, यस्तोमा यसले आफ्नो खतरनाक एसिड फालेर तत्काल आक्रमण गर्ने गर्दछ। यो जीव दिनको समयमा भन्दा रातको समयमा बढी सक्रिय हुन्छ। यस जीवले ससाना किराहरूलाई खाएर आफ्नो गुजारा गर्ने गर्दछ। बमबार्डियल बिटल। बमबार्डियल बिटल एक त्यस्तो किरा हो जसले आफ्नो सुरक्षाको लागि एक खतरनाक एसिडको विकास गरेको छ, किनभने यस किराले आफ्नो शरीरबाट खतरनाक एसिड फालेर आफ्ना दुश्मनहरूलाई मार्ने गर्दछ। भनिन्छ यस किराको यो एसिड अट्याक गोली चलाएको बराबरको हुन्छ। जब यस किरालाई खतराको महसुस हुन्छ, यस्तोमा यसले आफ्नो शरीरमा भएको एसिडलाई तातो बनाउँछ र त्यो तातो एसिडलाई आफ्ना दुश्मनहरूलाई फालिदिन्छ। यस्तोमा यसका दुश्मनहरूको हालत खराब हुन्छ। भनिन्छ यो बिटल प्राय गरेर उत्तर अमेरिका, युरोप र अस्ट्रेलियाका विभिन्न क्षेत्रहरूमा पाइन्छ। यो किरा प्राय गरेर घाँसका मैदानहरूमा पाइन्छ। यस किराले आफूभन्दा ससाना किराहरूलाई खाएर आफ्नो गुजारा गर्ने गर्दछ। गोल्डन टेल्ड गेको। त्यसो त यो संसारमा छेपारोहरूका विभिन्न प्रजातिहरू पाइन्छन् जुन खतरनाक हुन्छन्। त्यस्तै मध्येको एक हो गोल्डन टेल्ड गेको। यस जीवको लम्बाइ लगभग 15 सेन्टिमिटरसम्मको हुन्छ। यो जीव एटलान्टिक ओसनको अलावा प्रायः सबै महासागरहरूमा पाइन्छ। भनिन्छ यो छेपारो ज्यादै नै गर्मी इलाकादेखि लिएर एकदमै चिसो ठाउँ र ज्यादै नै पानी पर्ने ठाउँमा समेत पाइन्छ। यो एक त्यस्तो छेपारो हो जसले आफ्ना दुश्मनहरूलाई खतरनाक एसिड फालेर आक्रमण गर्ने गर्दछ। भनिन्छ यस छेपारोले आफ्नो पुच्छरबाट एसिड यस प्रकारले फाल्दछ कि यस्तोमा यसका दुश्मनहरू धराशायी हुन्छन्। जब यसलाई खतराको महसुस हुन्छ, यस्तोमा यसले आफ्नो पुच्छर उठाएर खतरनाक एसिड फाल्दछ। वाल्किङ स्टेक। वाल्किङ स्टेक एक त्यस्तो किरा हो जसलाई सामान्यतया हेर्दाखेरि सिन्का जस्तै देखिन्छ। त्यसो त यस किरालाई हाम्रो नेपालका कतिपय ठाउँहरूमा मलामी किराको नामले समेत चिन्ने गरिन्छ। साथी हो, तपाईँहरूकोतिर यो किरालाई के नामले चिनिन्छ? कृपया हामीलाई कमेन्ट गर्नुहोला। वाल्किङ स्टेक रुखको सानो टुक्रा जस्तै देखिने भएकोले यसलाई हत्तपत्त देख्न सकिँदैन। भनिन्छ यो किराले जब आफ्नो शिकारलाई देख्दछ, यस्तोमा यो रुखका हाँगाहरूमा लुकेर बस्दछ। यस्तोमा अन्य जीवहरूले यस किरालाई पहिचान गर्न सक्दैनन्। भनिन्छ यस किराले आफ्नो छातीबाट आफ्ना दुश्मनहरूलाई एसिड छोड्ने गर्दछ। यस किराले करिब 2 मिटर परसम्म आफ्नो एसिड फाल्न सक्छ। जब यस किरालाई आफ्नो पछाडि अन्य कुनै शिकार वा शिकारी आएको महसुस हुन्छ, यस्तोमा यसले त्यसको मुखमा आफ्नो एसिड फाल्दछ। यस्तोमा यदि यसको एसिड अन्य जीवहरूको आँखामा पर्यो भने ती जीवहरू अन्धासमेत हुन सक्छन्। साथी, यो खतरनाक किराको लागि कृपया भिडियोलाई एक लाइक गरिदिनुहोला। भेलभेट अराम्स। त्यसो त सामान्यतया हेर्दाखेरि भेलभेट अराम्स ज्यादै नै शान्त स्वभावको देखिन्छ, तर वास्तवमा यो किरा ज्यादै नै खतरनाक हुन्छ। यस किराले ससाना किराहरूलाई समेत खाने गर्दछ। यसले प्राय गरेर ककरोच र माकुरा लगायतका ससाना किराहरूलाई खान्छ। भनिन्छ यो अराम्स प्राय गरेर वर्षा वनमा पाइन्छ। त्यसो त यो अराम्स अन्ध हुन्छ जसले केही देख्न सक्दैन, तर यसको टाउकोमा 2 एन्टिनाहरू हुन्छन् जसको कारणले यस किराले शिकारको महसुस गर्न सक्छ। भनिन्छ यस रमले आफ्ना दुश्मनहरूबाट बस्नको लागि एक जेली जस्तो चिपचिपी पदार्थलाई छोड्दछ, जसको कारणले यसको यो जेली जस्तो पदार्थमा यसका शिकार र शिकारीहरू टाँसिन्छन्। यस्तोमा यसले आरामले शिकार गर्न सक्दछ। यस किराको टाउकोमा 2 लामा लामा एन्टिनाहरू हुन्छन्। यिनै एन्टिनाको नजिकै एउटा लिक्विड फाल्ने ग्रन्थि पनि हुन्छ। जब यसको एन्टिनाले खतराको महसुस गर्दछ, यस्तोमा यसका यी ग्रन्थिहरूले तत्काल लिक्विड फाल्दछन्। भनिन्छ जब यसको लिक्विड शिकारमा पर्दछ, यस्तोमा त्यो शिकार त्यहीँ टाँसिन्छ। एसिड आन्ट। त्यसो त तपाईँहरूले विभिन्न प्रकारका कमिलाहरूलाई त देख्नुभएकै होला, किनभने कमिलाहरू प्राय गरेर सबै ठाउँहरूमा पाइन्छन्।
जसले खतराको महसुस हुँदा यस्तरी टोक्दछन् कि जुन पल ज्यादै नै पीडादायक हुन्छ। तर के तपाईँले यस्तो कमिलालाई देख्नु भएको छ जसले एक प्रकारको खतरनाक लिक्विड फालेर आक्रमण गर्ने गर्दछ? एसिड आन्ट, जसलाई रेड हुड आन्ट पनि भन्ने गरिन्छ, जसले लिक्विड फालेर आक्रमण गर्दछ। भनिन्छ यस प्रकारका कमिलाहरू प्राय गरेर कोलोनी बनाएर बस्ने गर्दछन्, जसमा लगभग 5 लाखसम्म कमिलाहरू हुन्छन्। जब यी कमिलाहरूलाई अन्य जीवहरूले अट्याक गर्दछन्, यस्तोमा यी कमिलाहरूले आफ्नो शरीरबाट एक खतरनाक लिक्विड निकालेर त्यसले आक्रमण गर्दछन्। यस प्रकारका कमिलाहरूको पेटमा फर्मिक एसिड भरिएको हुन्छ। भनिन्छ यसको शरीरको कुल ओजनको लगभग 20% ओजन यही एसिडले भरिएको हुन्छ। यस्तोमा जब यसलाई खतराको महसुस हुन्छ, यस्तोमा यस कमिलाले तत्काल एसिड आक्रमण गर्दछ। किङ कोब्रा। किङ कोब्रा एक त्यस्तो खतरनाक र विषालु सर्प हो। यस सर्पले आफ्नो शिकारलाई लगभग 6 मिटरको दूरीबाट नै विष फालेर आक्रमण गर्न सक्दछ। त्यसो त संसारमा कोब्रा स्नेकका लगभग 10 त्यस्ता प्रजातिहरू पाइन्छन् जसले आफ्नो विषलाई टाढैबाट फालेर आक्रमण गर्न सक्दछन्। भनिन्छ दक्षिण पूर्व एसियामा पाइने कोब्रा संसारका सबभन्दा विषालु सर्पहरूमध्येको एक हो। यस सर्पले एकैपटकमा ज्यादै नै धेरै विषलाई फाल्ने गर्दछ। त्यसो त संसारका अधिकांश सर्पहरूले आफ्नो दाँतको प्रयोग गरेर टोक्ने गर्दछन्, तर कोब्राले भने आफ्नो दाँतको प्रयोग गरेर आफ्नो विषलाई टाढासम्म फाल्न सक्छ। साथी हो, आजको भिडियोमा हामीले टाढैबाट विष फालेर आक्रमण गर्न सक्ने खतरनाक जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।